स्वागत छ तपाईहरुलाई एनएससी न्यूजमा। म अनुषा गुरुङ। तपाईहरुले हेर्नुहुँदैछ एनएससी न्यूज दार्जिलिङ चीफ ब्युरो राजेश जोशीको रिपोर्ट सुन्नुहोस्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले आफ्नो विपत्ति दिँदै यसो भने, हेर्नुहोस् एक रिपोर्ट। हामी हाम्रो पार्टीको पक्षबाट अभिवादन टक्राउँदछौँ र विशेष वर्तमान पहाडमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो कार्यक्रमहरू आफ्नो कामहरूमा तीव्रता लिएर अगाडि बढिरहेका छन् र यसै सन्दर्भमा हाम्रो खरसाङ ब्रान्च कमिटी अन्तर्गत पर्ने सबै समष्टिहरूमा पनि हाम्रो पार्टीको कार्यक्रमहरू लिएर सबै जग्गा कोठे बैठकहरू बसिरहेका छौं र सुनादा क्षेत्रमा पनि हामीले यो तीव्रतालाई ल्याएर हामीले कोठे बैठकहरू सुरु गरेका छौं। हामीले बालसनमा गर्यौं र अब हाम्रो प्रशान्ति ग्राममा फेरि तुरुन्तै हुनेछ। यसरी नै हाम्रो मार्गेस्टोप गोराबारी यता सबै जग्गा हामीले यो बैठक गर्ने तय गरेका छौं र विशेष बैठकमा चाहिँ कोठे बैठकमा हाम्रो विशेष पार्टी विस्तारको विषयमा हामी चर्चा गर्ने गरेका छौं अनि 2021 को जुन विधानसभा चुनाव छ त्यो विधानसभा चुनावको विषयमा पनि हामीले चर्चा गर्ने गरेका छौं र 2021 को विधानसभाको चुनावमा हाम्रा पार्टीका अध्यक्ष श्रीमान मोहन घिसिङ ज्यूले जुन प्रकारको निर्देश दिन्छ त्यही निर्देश अनुसार हामी काम गरेर जानेछौं र हाम्रो ती कोठे सभाहरूमा पीपीएस बारे पनि चर्चा हुने गरेको छ र पीपीएस विषयमा भन्नु पर्दाखेरि गोरामुमो पार्टीको जुन अडान छ कि पीपीएस मा चाहिँ दार्जिलिङ पहाडमा हामी जीएनएलएफ ले 6औं अनुसूची भन्दा सानो व्यवस्था चाहिँ मान्दैनौं भन्ने र यो जुन अडान छ यो अडानलाई चाहिँ तृणमूल स्तरको जनताहरूले पनि समर्थन गरेर यो गोरामुमोको अडानलाई अझ सशक्त टेवा दिन गएको छ र हामी सम्पूर्ण जनतालाई यो हाम्रो अडानलाई समर्थन गरिदिएकोमा हामी धन्यवाद टक्राउँदछौं र यसै सन्दर्भमा कहिलेकाहीँ सामाजिक सञ्जालहरूमा कतिपय पत्रिकाहरूमा कि 6औं अनुसूची 2007 सालमा नै लत्ताइसकेको पहाडबाट भन्ने खालको टिप्पणीहरू खबरहरू आउने गरेको छ र यसमा चाहिँ हामी के भन्न चाहन्छौं भने 2007 मा 6औं अनुसूचीलाई चाहिँ पहाडको जनताले विरोध गरेको थिएन र 6औं अनुसूचीको विरोधको षड्यन्त्र चाहिँ दिल्ली अनि कलकत्तामा रचिएको थियो र त्यो षड्यन्त्रमा चाहिँ हाम्रै पहाडका हाम्रै गोर्खे दाजुभाइहरूलाई हतियार बनाएर गोरामुमो पार्टी अनि सुभाष घिसिङको विरुद्धमा अगाडि ल्याएर प्रयोग गरेर जनतालाई हामी गोर्खाल्यान्ड ल्याउँछु भन्दै कसम खाएर र जनताको भावनामा भ्रमको खेती गरेर जनतालाई यो 6औं अनुसूची विरोध गर्नु बाध्य गराएका थिए र आज पनि पहाडमा पहाडका जनताले 6औं अनुसूची रुचाएको छ किनभने त्यो हाम्रो जुन कार्यक्रमहरुमा हामी जान्छौं हाम्रो जुन यहाँ साधारण जो चाहिँ राजनीतिमा प्रत्यक्ष रूपमा अगाडि आउन चाहन्न यस्ता व्यक्तिहरू राम्रा व्यक्तिहरू हाम्रो सम्पर्कमा छ र उहाँहरूले पनि अहिले भन्नु थालेको छ कि दार्जिलिङ पहाड र गोर्खा जातिको निम्ति अब यहाँ केही पनि नभए पनि 6औं अनुसूची चाहिँ हुनुपर्ने छ भन्ने खालको उहाँहरूको सोच भनाइ हामीसित राख्छ र यसैले हामी भन्न सक्छौं कि 6औं अनुसूचीलाई चाहिँ पहाडले के गरेको छ रुचाएको छ र अर्को कुरो हिजो अस्ति मात्र हाम्रा गोजुमुटुका अध्यक्ष विनय तामाङले पीपीएस मा गोर्खाल्यान्ड हुनुपर्छ र दार्जिलिङ पहाडको पीपीएस गोर्खा जातिको लागि पीपीएस चाहिँ गोर्खाल्यान्ड हो भनेर जुन पत्र हाम्रो माननीय प्रधानमन्त्रीलाई लेखे त्यो विषयमा हामी यहाँ के भन्न चाहन्छौं भने विनय तामाङ जसले 200 वर्षमा पनि गोर्खाल्यान्ड हुँदैन भनेका थिए र गोजुमुमु टुका युवा मोर्चाहरू नै हुन् यसो भन्ने कि गोर्खाल्यान्ड माग्नु चाहिँ मात्रै ऊर्जा खर्च गर्नु हो र गोजुमुमु टुका वरिष्ठ नेता डीके प्रधानले पनि हिजो अस्ति मात्र आफ्नो भाषणमा भन्दै थिए कि जसले गोर्खाल्यान्ड माग्छ त्यो गोर्खाल्यान्ड माग्ने व्यक्ति र त्यो गोर्खाल्यान्ड माग्ने नेताले चाहिँ खाली आफ्नो चौकी ओगट्नको लागि मात्रै गोर्खाल्यान्ड भन्छ भनेर भन्दै थिए र यस्ता पार्टीको अध्यक्ष जसले चाहिँ 2019 को विधानसभा उपचुनावमा
मैले यो चुनाव जितिहाले म दार्जिलिङ चाहिँ ममता ब्यानर्जीलाई उपहार दिन्छु भन्ने र जुन जिटिए रिभ्यूको जुन मिटिङको चिठी हिजो अस्ति जो आएको थियो 29 तारिक जुलाईको बिहानै आफूले थापेर चुपचाप बसेर जिटिए को रिभ्यू मिटिङमा जाने सोच बनाउने नेता गोजुमुमुको अध्यक्ष विनय तामाङले प्रधानमन्त्रीलाई गोर्खाल्यान्ड भनेर चिठी लेख्नु भन्दा चाहिँ पीपीएस को निम्ति अब चाँडोभन्दा चाँडो वार्ता हुनुपर्छ भन्ने जस्तो खालको दबाव दिएर चिठी लेखे चाहिँ असल हुने थियो। र अर्को कुरो जिटिए को सम्झौतामा जसले हस्ताक्षर गरेका छन् राज्य सरकार, केन्द्र सरकार अनि गोजुमुमु वान, हामी यहाँ भन्न चाहन्छौँ कि अब राज्य सरकारले त गर्दैनन् होला, तर केन्द्र सरकार र विमल खेमाको गोजुमुमुलाई चाहिँ हामी भन्न चाहन्छौँ कि अब चाँडोभन्दा चाँडो तपाईहरूले पनि यो जिटिए खारिज गर्नुपर्छ भनेर भारतको माननीय राष्ट्रपति, बंगालको माननीय राज्यपाललाई पत्रचार गरेर यो जिटिए खारिज गराउने काम गर्नुहोस् र यो जिटिए खारिज गराउने काम तपाईहरूले गर्नुभयो भने यो पहाड र यो हाम्रो गोर्खा जातिको निम्ति एकदमै भलोको काम हुनेछ भन्दै हामी अब पहाडका हरेक जवानहरूलाई, हरेक युवाहरूलाई अब जिएनएलएफ पार्टीको जुन उपलब्धिहरू छ त्यो उपलब्धिहरूलाई बुझेर, त्यो उपलब्धिहरूलाई पढेर र जिएनएलएफ पार्टीको जुन उद्देश्य छ, जुन लक्ष्य छ, त्यो उद्देश्य र लक्ष्यलाई पनि अध्ययन गरेर गोरामुमोमा सामेल भएर गोरामुमोको मुद्दालाई अगाडि बढाउने हामी आह्वान गर्दछौँ। धन्यवाद।